सर नमस्ते. नमस्ते सर. कहाँबाट आउनु भयो? मेरो घर तारकेश्वर नगरपालिका वडा नम्बर 6. ए, अनि के समस्याले आउनु भएको थियो? सर मेरो यो लेगमा पेन भयो है, ब्याक पेनिङबाटै लेगमा गयो. हजुर. अनि म सहनै नसकेर एकदम चाहिँ साह्रै नै दुखेर चाहिँ म कहाँ ट्रिटमेन्ट गर्ने भनेर अनि यो उसमा युट्युबमा सर्च गरेँ. हजुर. अनि हजुरको त्यो ऊ पाएँ अनि त्यसपछि चाहिँ म सिधै आएँ. जस्तै हामीले निडिङ पनि गऱ्यौँ होइन? हजुर हजुर. अनि त्यसपछि फिजियो पनि गऱ्यौँ. हजुर. अहिलेको रिजल्ट कस्तो छ? अहिले मैले रिजल्ट अब मलाई अहिले पेनै भएको छैन. म सहन नसकेको मान्छे. अहिले मेरो पेन एकदमै पुरै रिलिफ. पेन जिरो छ? पेन जिरो. गर्नु अगाडि जस्तो सिभियर पेन थियो नि. हजुर. खुट्टै उठाउन नसक्नु भयो. हजुर. अहिले हेर्नुहोस् त पेन होइन, खुट्टा नै लुलो भएको थियो. पेनले गर्दाखेरि खुट्टा नै लुलो भएको थियो. अहिले आनन्दसँग म के को उठाउन सक्छु? पेन नै जिरो भयो. पेन जिरो भनेपछि जेनरल पब्लिकलाई ब्याक पेनको विषयमा आफ्नो एक्सपिरियन्स भन्नुहोस् त फिजियोथेरापीको. म के भन्छु भने कसैलाई पनि यदि यस्तो ब्याक पेनिङ हुन्छ भने हजुर सिधा तपाईँहरू फिजियोथेरापिस्टकोमै पुग्नुहोस्. हजुर हजुर. र त्यो यो ट्रिटमेन्ट जरुरी नै रहेछ. हजुर. किनकि म पेन रिलिफ हुने सुई लगाउन गएँ म पहिला होइन, अनि पेन किलर त्यो ट्याब्लेटहरू दिएको थियो मलाई. हजुर. त्यसले भएन, मलाई लगाउने जेल मात्र भयो. हजुर. अनि त्यसपछि मैले अब होइन यो त फिजिसियनकैमा जानुपर्छ भनेर मैले सर्च गरेर अहिले तपाईँकोमा आइपुगेँ. अहिले मलाई पेन जिरो भयो. जिरो भयो होइन. अब मलाई लाग्छ त्यस्तो पेन किलरहरू यस्तो लिनु पर्दैन होला. ठिक छ सर. भनेपछि फिजियोथेरापीबाट सन्तुष्ट हुनुभयो? आइएम ह्याप्पी. म एकदम सन्तुष्ट. हजुर. हुन्छ सर. अब आइदिनु भयो, इन्टरभ्यू दिनुभयो, निको भयो, धन्यवाद है त. थ्याङ्क यू डाक्टर साहब. थ्याङ्क यू.